ओके गाइस, हामी अब IOE ट्रान्सफर्मेसनको एउटा क्वेसन छ जुन चाहिँ हाम्रो ट्रान्जिसन अफ हिट भन्ने ट्याबबाट लिएर आइरहेको हुनसक्छ। यसमा मेन पढ्ने भनेको चाहिँ यो हिट क्यान बी ट्रान्सफर्ड बाई 3 डिफ्रेन्ट प्रोसेसेस: कन्डक्सन, कन्भेक्सन एन्ड रेडिएसन। कन्डक्सन भनेको मेटलहरूबाटै हुन्छ, अनि कन्भेक्सन भनेको चाहिँ मलाई थाहा भएन, हेरौँ यहाँ पढौँला। अनि रेडिएसन भनेको चाहिँ अब सनबाट आउँछ नि रेडिएसन, त्यस्तो रेडिएसन। Conduction takes place in solid. It is the slowest process of transmission, and path followed in conduction is irregular. Only energy transferred, neither mass nor momentum is transferred. Energy मात्र ट्रान्सफर हुन्छ, मास र मोमेन्टम ट्रान्सफर हुँदैन। यसको फर्मुला Q इक्वल्स KA अनि चेन्ज इन टेम्परेचर इन्टु टाइम बाई L। अनि Q/T भनेको रेट, यो टाइमलाई यता पठाइदेऊ। Q/T भनेको रेट अफ हिट फ्लो, एज पनि भन्नु मिल्छ, इक्वल्स KA इन्टु चेन्ज इन टेम्परेचर बाई लेन्थ। ए भनेको एरिया अफ क्रस सेक्सन, डिफ्रेन्स अफ टेम्परेचर, लेन्थ अफ रड एन्ड कन्सटेन्ट कल्ड कोएफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी। के भनेको चाहिँ त्यो थर्मलको कन्डक्टिभिटीको कोएफिसिएन्ट हो। अनि युनिट अफ के भनेको वाट पर मिटर पर केल्भिन हो, एन्ड इट्स डाइमेन्सन इज MLT-3 पर केल्भिन। केल्भिन होइन, पर केल्भिन त होइन होला, के हो यो, होइन केल्भिन हो टेम्परेचरको, यो केल्भिन आएको चेन्ज इन टेम्परेचरको। K is slightly less than 1 for a good conductor, is nearly equal to 0 for a bad conductor. And K is infinity for ideal and perfect heat conductor, and K is 0 for ideal and perfect heat insulator. One clothes keep the body warm because clothes are bad conductor of heat or have low thermal conductivity. Cloudy nights are usually warmer because clouds have low thermal conductivity. In cold morning, touching metal feels more cold than non-metals because metals have high thermal conductivity. यिनीहरूले चाहिँ अब हाम्रो त्यो थर्मल कन्डक्टिभिटी चाहिँ हाम्रो हिट इजिली त्यहाँ त्यो मेटलमा ट्रान्सफर हुन्छ क्या, त्यही भएर। अनि वुडहरूमा त्यस्तो इजिली ट्रान्सफर हुँदैन। Fluids are better conductors than liquid, and liquids are better conductors than gases. Conduction of heat is possible in liquids and gases if they are heated from the top. माथिबाट हिट गऱ्यो भने चाहिँ कन्डक्सन हुन्छ। यो विडमन फ्रान्स ल इम्पोर्टेन्ट छैन। थर्मल रेजिस्टेन्स, यो फर्मुला त है, यो 9 क्लासमा पढेको जस्तो लाग्यो। ρL/A भन्ने R इक्वल्स ρL/A। ओके, डट्स। अब हामी के पढ्छौँ भने कन्भेक्सन पढ्छौँ। कन्भेक्सन टेक्स प्लेस इन लिक्विड एन्ड ग्यासेस. Path followed in convection is irregular. It is faster than conduction. Okay. नेचुरल फोर्स कन्भेक्सन भन्ने हुन्छ रहेछ। अनि यसमा चेन्ज इन टेम्परेचर बाई टाइम इक्वल्स HA/ΔT हुन्छ। चेन्ज इन टेम्परेचर, एच भनेको यो कोएफिसिएन्ट हो अघिको जस्तै। यसमा रेट अफ हिट फ्लो HA/ΔT to the power 5/4 भएन। अब कन्भेक्सन कोएफिसिएन्ट भयो, नेचर अफ मिडियम, स्पेसिफिक हिट, thermal conductivity, density and viscosity. Natural convection depends upon density of medium while forced convection does not. बुझ्यो? डेन्सिटी अफ मिडियम जस्तै वाटरको डेन्सिटी 1 हुन्छ, त्यस्तै अब कोही अर्को मर्गरको डेन्सिटी त्योभन्दा बढी हुन्छ। त्यो डेन्सिटीमा डिपेन्ड गर्छ नेचुरल कन्भेक्सन। फोर्स कन्भेक्सन पनि बालै दिएन। नेचुरल कन्भेक्सन टेक्स प्लेस फ्रम द बटम टु टप while forced convection takes place in any direction. Explanation. Example of natural convection is ventilation, land breezes, changing climate and weather. So एउटा त्यो ल्यान्ड ब्रिजमा के अरे माथिको त्यो तातो हावा माथि जान्छ अनि चिसो हावा तल आउँछ नि त, त्यही नेचुरल कन्भेक्सनको इक्जाम्पल भयो। चेन्ज ट्रान्समिसन अफ हिट भइरहेको छ नि त्यसमा।
माथि तल गएर यस्तो तलमाथि भइरहेको छ कि अब हामीले वाटर बोइल गर्दा पनि त्यस्तै हुन्छ के त्यो तातोवाला रेयर हुन्छ तातो पानी रेयर हुन्छ त्यो माथि जान्छ अनि यहाँ माथि भइरहेको चिसो पानी यहाँ हामीले बोइल गऱ्यो भने आगोले है चिसो पानी चाहिँ तल आउँछ अनि त्यो पनि तात्दै माथि जान्छ अनि अझ चिसो तल आउँछ तातो माथि जान्छ अनि त्यही भनेको कन्भेक्सन भयो। अब मिडलमा कन्डक्सनमा चाहिँ अब यता तात्यो भने यताको पछि यताको छ भने धेरै तात्छ त्यसपछि यता कम तात्दै यहाँ छ भने लिस्ट तातिरहेको हुन्छ अनि यसलाई तताउँदै जाँदा अनि पुरा अलि बिस्तारी यो पुरा यता यहाँसम्म अलि बढी तात्दै जान्छ के कन्भेक्सनमा चाहिँ यस्तो हुन्छ बुझ्यौ। अनि नेचुरल कन्भेक्सन क्यान नट टेक प्लेस इन ग्राभिटी फ्री स्पेस एन्ड इन अर्बिटिङ सैटेलाइट ड्यू टु द एब्सेन्स अफ डेन्सिटी Pool of water is a natural convection. Example of forced convection is fan, cooler, AC, etc. Radiation. No medium is required for radiation. त्यही भएर सनबाट भ्याक्युमबाट आइरहेको छ नि त त्यसको लागि रेडिएसनको लागि मिडियम चाहिँदैन. दिस इज द फास्टेस्ट मोड अफ हिट ट्रान्सफर विथ द स्पिड अफ लाइट. Radiation can be minimized but can never be stopped. It can be detected by thermocouple, thermopower, radiometer, and pyrometer. It is transmitted in the form of electromagnetic waves and radiations. Thermal radiations are invisible, travel in straight lines, cause shadow, affect photographic plates, and can be reflected by mirrors and refracted by lenses. Rough and dark surfaces are good reflectors. It occurs by means of infrared rays and at the speed of light. इन्फ्रारेड रेजहरूबाट अब सनबाट नि आउँछ नि त अनि त्यही रेडिएसनको सनबाट आउने इन्फ्रारेड रेजले नै हामीलाई टाटो फिल हुन्छ कि हामी जब घाममा जान्छौँ तब हामीलाई टाटो फिल हुन्छ कम्पेयर टु हामी शीतलमा बस्नु बेलामा भन्दा. रिफ्लेक्टेन्स, अब्जर्बटेन्स एन्ड ट्रान्समिटेन्स. रिफ्लेक्टेन्स भनेको जति त्यो रिफ्लेक्ट गर्छ अब हामीले एउटा मिररमा टर्च लाइटले देखायो भने त्यो रिफ्लेक्ट हुन्छ. अब्जर्भ हुने भनेको त्यो मटेरियलले अब्जर्भ गर्ने हो. जस्तै हामीले अब स्पन्जमाथि पानी खाइदियो भने त्यसले त्यो पानी अब्जर्भ गर्छ. अनि ट्रान्समिटेन्स भनेको त्यो अब्जर्भ पनि होइन रिफ्लेक्ट पनि होइन सिधा त्यो मटेरियलको थ्रुबाट जाने हो के. जस्तै अब हामीले ग्लासमा एउटा नर्मल झ्यालको सिसामा हामी टर्चबाट बत्ती बाल्यो भने त्यो अलिअलि रिफ्लेक्ट पनि हुन्छ अब्जर्भ पनि हुन्छ अलिअलि तर धेरै त मेजोरिटी ट्रान्समिट भएर जान्छ कि सिधा. अब झ्यालबाट घाम पाउँछ नि त झ्यालबाट सिधा घाम लाइट आउँछ नि त त्यो ट्रान्समिट भइरहेको छ सिधा. त्यही भनेको ट्रान्समिटेन्स भयो. And when a radiation incidents on a body other than perfectly black body, a part of incident energy is reflected, a part of it is transmitted, and remaining is absorbed. यो Q भनेको हिट रेडिएसन टोटलमा चाहिँ RAT हुन्छ सबै R+A+T. अब यसमा यो कम पनि हुनसक्छ यो बढी पनि हुनसक्छ यो कम हुनसक्छ कि यो बढी हुनसक्छ यो कम हुनसक्छ कि यो अनि यो पनि कम हुनसक्छ कि तिनवटा अलि बराबर पनि हुनसक्छ र अलमोस्ट इक्वल हुन्छ यिनीहरू नहुन पनि सक्छ. अनि यो टोटल R+A+T = 1. रिफ्लेक्टेन्स हो R भनेको, A भनेको अब्जर्बटेन्स, T भनेको ट्रान्समिटेन्स. अब हामी धेरै पढ्यो. अब हामी MCQहरू गर्नतिर लागौँ. According to Wien's displacement law, maximum wavelength of emission is related to temperature of the body as. के हो बे Wien's displacement law? यो मैले फर्स्ट टाइम सुनिरहेको छु त. T⁻⁻⁴ थाहा छैन मलाई 1 को बी रे यार. के हो Wien's displacement? यहाँ दिएको रहेछ Wien's displacement law भनेको. According to this law, wavelength corresponding to maximum energy of radiation from body is inversely proportional to its surface temperature in Kelvin. Wavelength, the maximum wavelength चाहिँ त्यो टेम्परेचर जति कम हुन्छ त्यति बढी वेभलेन्थ हुन्छ. त्यो इन्भर्सली प्रोपोर्सनल छ कि लैम्डा mt = v कन्स्टेन्ट त्यो रहेछ. सो यो भयो.
The body cools from 50 degrees Celsius and 49.5 degrees Celsius in 5 seconds, and surrounding temperature 30 degrees Celsius. The temperature required to cool the same body from 40 degrees Celsius to 39.9 degrees Celsius. अब यसको लागि चाहिँ हामीलाई न्युटन्स ल अफ कुलिङको बारेमा थाहा हुनु पर्यो. न्युटन्स ल अफ कुलिङमा चाहिँ यहाँ छ है र it is only valid when temperature difference in between body and surrounding is very small. So Newton's law of cooling is derived from Stephen's law. Stephen's law पछि पढाउँला हामी. It says that the rate of heat loss of a hot body is directly proportional to temperature difference between the body and its surrounding, provided that the temperature difference is very small. So rate of heat loss भनेको dt by dt is directly proportional to the temperature between body and surrounding. So dq by dt is directly proportional to minus del t. T1 minus T2 by T equals K. T1 plus T2 by T, where T1 plus T2 by 2 is the mean temperature of the body and T0 is the temperature of the surrounding. Okay, if T equals T0, then dt by dt equals 0. What? A body can never be cooled to a temperature lower than its surrounding by radiation. So अब त्यो हेरेर हामीले यो कसरी गर्ने भने बडीको अब बडी कुल्स initial temperature 50 degrees Celsius from T1 to T-49.9 degrees Celsius in 5 seconds. Time equals 5 seconds. अब यसमा के फर्मुला थियो यहाँ फर्मुला मैले भेटेन अनि अब टी अर्को टी अब T1 मा T2 cool the same body from 40 degrees Celsius to 39. Surrounding temperature चाहिँ 30 degrees Celsius रहेछ. So टाइम चाहिँ अलि बढी नै लाग्छ. कति बढी लाग्छ चाहिँ मलाई थाहा छैन. सेम टेम्परेचर गरे त्यो सेम टेम्परेचर कुल भइरा पनि तर यो सराउन्डिङ टेम्परेचर भन्दा यो डिफरेन्स बढी छ नि त त्यही भएर बढी टाइम लाग्छ के. अब यहाँ यस्तो रहेछ एकछिनै के छ फर्मुला मलाई राम्ररी बुझेन मैले तर डेल टी T1 minus T2 भनेको डेल टी भयो हैन. डेल टी बाई टी इक्वल्स के T1 प्लस T2 त्यो मिन टेम्परेचर भनेको 50 प्लस 49.9 बाई 2 माइनस T0 भनेको टेम्परेचर अफ 30. यसको लागि कति चाहियो 5 सेकेन्ड चाहियो अनि टेम्परेचर यो कति 0.1. अब हामीले के को भ्यालु निकालौँ यसबाट के को भ्यालु निस्किन्छ अनि त्यसपछि यो सेकेन्डवालामा त्यो भ्यालु पुट गरौँ. अब क्याल्कुलेटरमा गर है थिचेर म थिच्छु अनि के को भ्यालु 80 आउँछ रहेछ. मैले थिचेर गरेँ हेरै मिस्टेक भयो कि के भयो तिमीहरू आफै हेरेर गर अनि 80 आयो भ्यालु 10 to power minus 3 को रेन्जमा आएछ. अब त्यसलाई अब यही फर्मुला अब हामीले टाइमको लागि अब यो के को भ्यालु यसमा राख्ने अनि यो कति छ 40 प्लस 39.9 बाई 2 माइनस 30 राखेर अनि के त्यो गरेर टाइम निकाल्ने एकछिनै. म अब यो पनि क्याल्कुलेटरमा ठिक छ अब यसलाई नै मल्टिप्लाई गर इन्टु म ठिक छ तिमीहरू पनि गर ठ्याक्क ठिचेर यसलाई अब इन्भर्स गरेपछि यति आउने रहेछ 10.025 भनेको लगभग 10 सेकेन्ड्स हो. त्यसको आन्सर बी हुनु पऱ्यो नभए होइन यसो 2B यसरी गर्ने रहेछ यो चाहिँ. अब which of the following can be considered as a black body?
a metallic sphere having a fine opening on one side, sodium vapor lamp. यही हो त होइन, यो हाम्रो 11 क्लासमा यो पढेको लाइट 3A हो, देख्यो. अनि heat is flowing through two cylinders of same material. The diameter for rods are in the ratio 1:2 and the length in 2:1. If the temperature difference between their ends are same, then the ratio of amount of heat conducted through them per unit time will be. Oh my god, यो त मैले बुझेन कसरी गर्ने हो, एकछिन सोच है. It is flowing through two cylinders of same material. The material same छ. Diameter for rods are in the ratio 1:2 रे. D1 भनेको 1 छ, D2 भनेको 2 छ. लेन्थको रेसियो L1 भनेको 2 टाइम्स L2 भनेको 1 छ. सो लेन्थ 1 चाहिँ L2 भन्दा 2 टाइम्सले बढी छ र डायमिटर चाहिँ 2 टाइम्सले कम छ. अब if the temperature difference between their ends are same, then ratio of amount of heat conducted through them per unit time will be. कसरी गर्छ अब एकचोटि हेर्नै पर्यो, यो कहाँ छ यसको. Oh my god. Joining rods in series भन्ने छ, अब यो के हो मलाई थाहा छैन. Okay. Heat conducted. Induction of heat. Heat भनेको फर्मुला के डेल टेम्परेचर डेल थीटा भने पनि हुन्छ. डेल यो चेन्ज इन टेम्परेचर, के भनेको कन्स्ट्यान्ट कोएफिसिएन्ट अफ कन्डक्टिभिटी बाई एल हुन्छ रहेछ होइन. अब H1 को अब यो डायमिटर 2:1 छ भने यो ए भनेको πd² बाई 4 हुन्छ. 4 यता तल जान्छ. अनि अब यसमा H1 मा के हुन्छ, फर्स्ट वालामा पाइ के D1 भनेको 2 टाइम्सले कम छ होइन. कन्फ्युज नभएर न यार, म कन्फ्युजमा भएँ. D1 इक्वल्स 2D1 इक्वल्स 2D1 इक्वल्स D2. सब D1 को टर्म्समा राखौँ न. D1² बाई टेम्परेचर बाई 4L. H2 भनेको के पाइ, अब D2 भनेको 2D1² भनेको 4D1 स्क्वायर बाई 4 अनि डेल थीटा. अब L1 इक्वल्स 2L2 होइन. सो यो L1 भन्यो होइन, L2 भनेको L1/2 हुन्छ रहेछ. L1/2 भनेपछि यो माथि जान्छ. अब यिनीहरूले डिभाइड गरिदिउँ, यो काट्छ, यो काट्छ, यो नि काट्छ, यो नि काट्छ, यो नि काट्छ. सो यस्तो माथिको सबै काट्यो. अब यो 4 पनि काट्यौँ. सो H1/H2 भनेको यहाँ माथिको सबै काट्यो 1, यहाँ 8 भयो. सो 1:8 हुनुपर्ने यसको. देखियो 1:8 हुने रहेछ. अब द हिट एनर्जी प्रोड्युस बाई रेडिएसन इज प्रोपोर्सनल टु यो 4th पावर अफ टेम्परेचर इन डिग्री केल्भिन. त्यही होला 5C. देखियो यस करेक्ट. कसरी करेक्ट भयो मलाई थाहा छैन, तर मैले फर्मुला चाहिँ पढेको जस्तो लाग्यो मलाई. स्टेफन कन्स्ट्यान्ट के फर्मुला थियो कि, यो हामीले 11 क्लासमा पढेको त अलिअलि याद छ, त्यति धेरै पनि याद छैन. यहाँ रहेछ स्टेफन्स ल.
Stephen's law is valid only when the temperature of a body is very large in comparison to the temperature of surrounding. जस्तै सनको टेम्परेचर भयो. According to this law, the total energy radiated per second per unit area is directly proportional to the fourth power of absolute temperature of the body. So energy radiated is directly proportional to the fourth power of the absolute temperature of that body, where sigma is the Stephen's constant, whose value is 5.67 into 10 to the power minus 8 watt per meter square per Kelvin. The equation is valid for perfectly black body with emissivity equals 1. Other than perfectly black body, E equals E sigma t to the power 4, where emissivity is between 0 and 1. P by A, के हो P by A भनेको? E equals P by A हो. एमसी पावर होला per unit area. I'm not sure. Power equals AE sigma T to the power 4. Anyways, यति बुझे पुग्छ अहिलेको लागि. अब हामी एकछिन ब्रेक लियौँ अनि 5 मिनट ब्रेक लियो अनि पछि आऊ. सो ब्रेक पछि म आइसकेँ फिर्ता. अब 6 को एन्सर चाहिँ हेरेर पढ है. 4 आर्टिकल्स अरे रेड ब्लू ब्ल्याक व्हाइट अनि सबैलाई टुगेदर हिट गरेर कुल गर्न लाग्यो भने कुन चाहिँ सबभन्दा छिटो कुल हुन्छ अरे. अब त्यसमा एन्सर ब्ल्याक रहेछ. कसरी हो? किर्चोफ ल अनुसार ब्ल्याक भयो अरे. मैले बुझेन यो के हो. When object cools from 80 degrees Celsius to 70 degrees Celsius in 1 minute in the room and 30 minutes time to take cool from 50 to Celsius. त्यो अघि गरे जस्तै यार, मलाई गर्न मन लागेन यो नगर्ने. तिमीहरू आफै गर. अघि गरे जस्तै हो. The maximum wavelength emitted by the sun at temperature what T1, T2, T3 are 650, 450 and 350 nanometers respectively. Which of the following is correct? सो हामीले अब यो अघि भर्खर यो पढेको थियो यो वेन्स डिस्प्लेसमेन्ट ल. त्यो अनुसार चाहिँ लाम्डा जति इन्भर्सली प्रोपोर्सनल टु टी हो होइन. अब त्यो टी जति बढी हुन्छ लाम्डा त्यति कम हुन्छ. अब यसमा सबैभन्दा कम कसको छ? लाम्डा यो T3 को. त्यसपछि T2 को सबैभन्दा कम छ. त्यसपछि T1 को सबैभन्दा कम छ. त्यही T1 इज ग्रेटर T3 इज ग्रेटर देन T2 विच इज ग्रेटर देन T1. सो अब T3 भनेको T1 भन्दा पनि ग्रेटर छ. T2 भन्दा पनि ग्रेटर छ. त्यो के होला करेक्ट आन्सर? 8 को के हो? 8 को बी देख्यो. When the temperature difference between inside and outside of room is 20 degrees, the rate of heat flow through a window is 273 joule per second. When the temperature difference becomes 20 Kelvin, the rate of heat flow of heat through the same window will be 20 Kelvin difference or 20 degrees Celsius difference भनेको सेम नै हो. त्यही भएर 273 joule per second नै हो. देखियो 9 को सी. Ratio of energy emitted in the sun between two different temperatures of 27 degrees Celsius and 600 Kelvin is के हो? एनर्जी भनेको के अरे सिग्मा टी पावर 4 होइन. एनर्जी इक्वल्स ई सिग्मा पावर एनर्जी इक्वल्स सिग्मा टी टू पावर 4 by रेसियो ई टू सिग्मा टी टू पावर 4. यो कति हो रेसियो E1 by E2? यो काट 27 डिग्री सेल्सियस भने 300 होइन. पहिला कुन चाहिँ गर्ने हो? पहिला 300 पावर 4 by 600 पावर 4. यो धेरै हुन्छ त्यहाँ. ओ माई गड. 300 पावर 4 by 600 पावर 4. 1/16 हुँदैछ. D number. Two stars A and B radiate maximum energy at 3600 के हो A भनेको? E डिग्री
4800 degree respectively. The ratio of absolute temperature of A and B is what? म कन्फ्युज भयो 8 डिग्री भनेको के हो भाइ what the fuck I'm so confused like literally टेम्परेचर नै होला नि डिग्रीमा छ भनेपछि अब 3600/4800 गर्ने कति आउँछ रेसियो 3:4 3:4 11 ए रे 4:3 रे कसरी 4:3 भयो विन्स ल अनुसार होइन लैम्डा इज डाइरेक्टली प्रोपोर्शनल टु 1/t होइन यो लैम्डा टी भनेको कन्स्ट्यान्ट बी के भन्ने हुन्छ अब लैम्डा 1 लैम्डा 2 इक्वल्स लैम्डा 2 t2 भयो त्यो भएर इन्भर्सली प्रोपोर्सनल भएर लैम्डा 1/लैम्डा 2 इक्वल्स t2/t1 भएको रहेछ अनि त्यही भएर 4:3 आउँछ एन्सर यो 12 नम्बर पनि सेम त्यस्तै क्वेसन रहेछ यसको पनि गर हेर सेम छ It takes 5 minutes to cool liquid from 60 Celsius to 10 temperature after 5 minutes if the temperature of surrounding is 18 degrees Celsius. अनि फाइनल टेम्परेचर निकाल्नु पर्यो हैन अब त्यसमा हाम्रो के थियो dq/dt equals k t1 plus t2/2 minus temperature of surrounding. I'm so confused. यो 5 मिनट के भनेको के हो थाहा छैन मलाई 60 प्लस कति हो फाइनल टेम्परेचर आफ्टर 5 मिनट कति हो थाहा छैन के हो यो त कन्फ्युजन पो छ त यसमा त खै यसमा म एकदम कन्फ्युज छु हेर है अब t1 मा यहाँ tq भनेको t1 minus t2 हैन त्यो चेन्ज इन टेम्परेचर 5 into 60 मिनट भनेको 5 into 60 कति सेकेन्ड 300 सेकेन्डमा हामीले के हो थाहा छैन मलाई त्यसलाई हामीले 1 सपोज गरिदिन्छ बाद मलाई थाहा छैन व्हाट इज इट 60 minus 60 plus t2/2 अनि माइनस कति हो टेम्परेचर अफ सराउन्डिङ कति थियो 18 डिग्री सेल्सियस माइनस 18 डिग्री सेल्सियस रे अब के गर्ने यसको 60 minus t2/300 60 plus t2 minus 36/2 to 150 काट्यो अब के गर्ने हो यार I'm so pissed off at this 60 minus 36 कति हुन्छ 60 minus 36 24 plus t2 हुन्छ 24 plus t2 लाई 150 ले मल्टिप्लाई हान 24 into 150 भनेको 3600 plus 150 t2 equals 60 minus t2 यो सँग इक्वल हुन्छ अब के हुन्छ भने थाहा छैन यार रङ भइसक्यो जस्तो छ मेरो 150 minus 151 t2 equals 36 40 divided by 151 त्यो पॉइंट आयो 24.1 आयो 24.1 minus 24.1 हुन्छ अब कति छ 24.1 24 डिग्री सेल्सियस देख्यो 13A रहेछ एन्सर तर अब कसरी आयो थाहा छैन एकछिन अब रिसर्च हान्नु पर्यो यार रिसर्च हान्दा क्वेसन इन्कम्प्लिट भएको थाहा पाएँ मैले हेर यहाँ 6 it takes 5 minutes to cool liquid from 60 to 40 डिग्री हुने रहेछ है अब यो क्वेसनको गल्ती हो है मेरो गल्ती हैन
40 डिग्री सेल्सियस हो। अब त्यो 40 डिग्री सेल्सियस भयो अब थर्ड टेम्परेचरमा लान कति टाइम लाग्छ त्यो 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 हेर्नुपर्ने रहेछ हामीले। त्यो गऱ्यो भने अब त्यो भयो भने सजिलो भइहाल्यो होइन। अब 60 माइनस 40 भनेको त्यो यहाँ गरे जस्तै 60 माइनस 40 बाई 5 इक्वल्स के 60 प्लस 40 माइनस 18 बाई 2 गऱ्यो। अब अर्को 60 अब त्यो 40 डिग्री टेम्परेचरमा छ त्यो चाहिँ 40 पछि 40 माइनस 3 टेम्परेचर 5 इक्वल्स के 60 प्लस 3 होइन 5 मिनटमा अर्को टेम्परेचर कति हुन्छ 60 प्लस 3 बाई 2 माइनस 18 60 होइन 40 ओके। अब यो डिभाइड हान्ने नि यो के काट्यो होइन 5 पनि काट्यो 60 माइनस 40 20 बाई 40 माइनस 3 भयो होइन ओके इक्वल्स 60 प्लस 40 माइनस 36 कति हुन्छ 100 माइनस 36 इज समथिङ लाइक 64 हुन्छ यसको होइन 64 2 तलको 2 काट्छ 40 प्लस T3 माइनस 18 होइन 40 माइनस 18 कति हुन्छ 22 प्लस T3 multiply on 20 into 22 is I think 440 plus 20 T3 equals 64 into 40 यो भनेको कति हुन्छ क्यालकुलेटरमा ठिक छ अरे 2560 आउँछ 2560 माइनस 64 T3 2560 माइनस 440 डिभाइडेड बाई कति 84 25.23 आयो यार मेरो त्यस्तै 28 डिग्री सेल्सियस आउनुपर्ने हो। यहाँ मैले के रङ गरेँ जस्तो यहाँ मैले यसले मल्टिप्लाई हान्ने रहेछ त्यो अरे यहाँ 40 माइनस 18 मात्र गरेको मैले 40 माइनस 36 हुनुपर्ने रहेछ 4 प्लस 3 अब सल्भ गऱ्यो भने चाहिँ 28 डिग्री आउँछ ठ्याक्क। अब द रेट अफ radiation of a black body at certain temperature is joule per second when its temperature is doubled the rate of radiation will be T to power 4 हुन्छ होइन 2 को पावर 4 16 E हुन्छ 14 B D यो करेक्ट छ यो सजिलो छ स्टेफेन्स ल हेर त्यसमा T to power 4 E एक्ज्याक्टली पर्छ T to power 4 होइन and what loses heat its temperature for the rate of heat loss is directly proportional to surface area of the body यो त करेक्ट छ त directly proportional to square of the surface area no यो फर्स्टको हो 15 according to Kirchhoff's law a good observer of radiation is good emitter of radiation यो करेक्ट छ यार किर्चफ ल भनेर फेरि तिमीहरूले 12 कक्षाको किर्चफ ल सोच्छौ होला यो 11 कक्षाको नि किर्चफ ल छ Kirchhoff's law states that a good observer of radiation is also good reflector त्यो करेक्ट छ 17